वेलकम बैक टू माई च्यानल। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। र आज बिर्ता मठको बिहान बिहानको मौसम है। अहिले चाहिँ हाम्रो खाना रेडी भइसक्यो। हेलो अनि नमस्ते, स्वागत छ हाम्रो च्यानलमा। वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ हाम्रो छ चिकन के अरे भन्नुहोस्, चिकन मासु चिकन, अनि यसमा म पनि बिर्सेको यहाँ हौ, भेन्डी, चिप्ले भेन्डी, अनि गुन्द्रुक साँधेको अचार, अनि यसमा छ कालो दाल, अनि अकबरे खोर्सानी। छोरीले चाहिँ अचार खाँदैन है, अनि यहाँ क्यामेरामा कैद हुन सकेन। यो चाहिँ चिप्स हुन्छ, त्यसमा पानी। अब हामीले खानु सुरु गऱ्यौँ। सुरु गर्नुभन्दा पहिले सबै च्यानलको सब्सक्राइब गरिदिनुहोस् होला, घन्टी गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला। गाडीहरू सबैलाई ह्याप्पी फादर्स डे, सबै बुवाहरूलाई, अनि देश विदेशमा हुने सबै बुवाहरूलाई पनि ह्याप्पी फादर्स डे। बाबालाई के भन्ने? बाबाले ह्याप्पी फादर्स डे भन्ने। ह्याप्पी फादर्स डे बाबा गर्ने। ह्याप्पी फादर्स डे दादा। बाबा बाबा फेरि एकचोटि भन्ने। ह्याप्पी फादर्स डे बाबा। ल, र आज के गरेको? र हामीले खाना सुरु गऱ्यौँ है, हामी बोल्दै खाने है, त्यस गरौँ के हो त्यस। पानी तातो छ है, हामीले खाना सुरु गऱ्यौँ। यो अचार चाहिँ एउटा जिना श्रेष्ठ भन्ने एकजना दिदी हुनुहुन्छ, ऊ बाहिर हुनुहुन्छ कतातिर हो कि, त्यो दिदीको च्यानलमा जहिले म हेर्छु कि यो गुन्द्रुकको अचार बनाउनु भएको, त्यसरी नै मैले पनि बनाइहेरेको, तर हेरौँ खाइ हेरौँ कस्तो हुन्छ। आज चाहिँ प्रायः जस्तो बाबा हुने जतिको चाहिँ सबैलाई बिहानै बिजी हुनुहुन्छ होला, आफ्नो त बाबा भगवान्को प्यारो भइसकेको छ है यसरीमै। त्यही पनि सबै बाबा जतिलाई ह्याप्पी फादर्स डे। सुरु चाहिँ म आज ध्यान दिएर बनाएकै मैले बिहान बिहान सबै फर्स्टमा हजुरहरूलाई, त्यो हजुरहरूलाई दिए पनि खाने चाहिँ हामी नै हो। अचारमा चाहिँ दुइटा अकबरे खोर्सानी लगाएको, मेरो लागि पिरोज भएको छ जस्तो लागिरहेछ। रुखमा मारेको त्यसलाई पुरै खुकी लागिरहेछ, छोरालाई पनि त्यस्तै। यो तिते भेन्डीमा चाहिँ मैले कागती निचरेर लागेको, अर्को भयो खोर्सानी। अचारमै अलरेडी पिलो छ, अस्ति एकचोटि पोकमा मासुसँग मैले खाना ल्याएको थिएँ, मेरो खाना यति धेरै थियो नि, कमेन्टहरू खानामै मात्रै धेरै थियो क्या, तर भोक लाग्दा म खान्छु नि फेरि।
रातो ढोर पकाएको छ छोरालाई चाहिँ किराले खाएको दाँचो कस्तो दुख्यो भित्रमा नजाएको धेरै भएको थियो अरे. अब बिहान ढिलो भएर स्कुल गइजान्छ ढिलो हुन्छ क्या स्कुल जानु. आज त ठिक शनिबार भयो म उनीहरू त बनाउँथे कि स्कुलबाट आएर देखेको स्कुल सँगसँगै यो गुन्द्रुकको अचार पनि पिरो छ है. गुन्द्रुकको अचार खानु तुई खानु हुँदैन अरे मुखहरू मान टसिरहेको पानी कहाँ बनाउनु पानी चाहिँ हुनुपर्छ हो हेर्नुहोस् त धेरै पछि भएको म त बनाएर हल्दै छु जानु भयो यो हल्लाइरहेछ कि तर यो दाल चाहिँ म तरकारी हुनु हुँदाखेरि त्यति टाइम मन परेन
तो गर्मी भएको छ नि यो त पिरोनु लाग्यो नि ल आधालाई चाहिँ छोड भिडियो लामो हुन्छ म पनि दिने गर्छु होला यो दाल चाहिँ म अहिले एकछिनमा खान्छु किनभने मैले तरकारी हुँदा कि त्यति दाल मन पर्दैन कि हजुरहरूलाई मेरो मुखबाङ कस्तो लाग्यो मेरो भिडियो कस्तो लाग्यो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर भिडियो फुल हेरिदिनु होला र जो जो पनि नयाँले हेर्दै हुनुहुन्छ सबैले मेरो भिडियो चाहिँ सब्सक्राइब गरेर मात्रै जानु है अनि त्यो छेउमा रहेको बेललाई चाहिँ भन्थे पनि भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो सबै सकिसकेको छ पुरा तरकारी रहेछ खर्सानी रहेछ खुवाइदिने बानी भएर कि अब खानु त्यति जान्दैन भन्दै अर्को भिडियोमा भेटौँ बाई बाई